फेरि अनि बाबाकै इच्छा थियो म एउटा राम्रो मान्छे बन्नुस् भनेर एउटा राम्रो सिङ्गर बन्न सकोस् भनेर अनि त्यही इच्छा पुरा गर्छ भनेर अब यो भोइसको प्लेटफर्म पाएको थिएँ। यहाँसम्म पुग्नु भनेको नै मेरो लागि एकदम ठुलो कुरा हो। अनि स्पेसली चाहिँ म बाबा चाहिँ 4 वर्ष अगाडि स्थानीय चुनावमा बाबाको हत्या भएको अब भन्न त हामीलाई त के भन्छ हस्पिटल लगेको थियो तर बाबाको स्पट डेथ भइसकेको थियो भन्ने हामीले थाहा पायौँ। मेन हिरोइन नै भएर खेल्न मान्छ सबै कुरामा हतार लिनु हुँदैन त्यही भएर धेरै कुराहरू याद आयो एकैचोटिमा अहिले त्यही भएर म त्यस्तो झगडालु नै मान्छे त होइन तर कहिले काहीँ चाहिँ झगडा पर्थ्यो पहिला चाहिँ खै किन किन जोसिन मन लाग्थ्यो कि यत्तिकै पनि अब हुन्छ नि त्यही यत्तिकै न्यू खोज्यो भने मनी हो के कम जस्तो लाग्थ्यो अहिले चाहिँ अब अलिक कम भएको छु। दर्शकबिन नमस्कार, फेरि पनि सदा झैँ उपस्थित भइसकेको छु एकजना अतिथिको साथमा र आज मेरो साथमा हुनुहुन्छ समृद्धि परियार र उहाँ चाहिँ भोइस अफ नेपाल किड्सको भोटिङ राउन्डबाट बाहिर आउनुभएको छ र उहाँले अत्यन्तै मिठो गीत गाउनुहुन्छ र गीत सँगसँगै उहाँको अनगिन्ती पीडाहरू पनि छन् भनेर हामीले जानकारी पाएका छौँ र खास के हो उहाँको यथार्थ लाभ यथार्थ जिन्दगी जीवन सङ्घर्ष र भोगाई का कुराहरू गर्नेछौँ। यहाँलाई स्वागत छ। के गर्दै हुनुहुन्छ हिजो आज भर्खरै भोइस अफ किड्सबाट चाहिँ बाहिर आउनु भएको छ के गर्दै हुनुहुन्छ? भोइस अफ किड्सबाट बाहिर अब आएँ अब आउट भएँ एलिमिनेट भएँ अब बाहिर जे होस् निस्केपछि पनि धेरै अपर्च्युनिटिजहरू पाइरहेको छु अनि जे होस् मैले रियलाइज गरेँ कि यो चाहिँ मेरो भोइस किड्सको जर्नीको मात्र एन्ड हो म्युजिकल जर्नीको त भर्खर सुरुवात मात्र भइरहेको छ। मैले जानकारी पाएअनुसार चाहिँ तपाईँको बुवा तपाईँको मम्मी सबैजना यही फिल्डमा हुनुहुन्थ्यो अरे गीत गाउनुहुन्थ्यो अरे भनेर चाहिँ जानकारी आएको थियो। वास्तविकता के हो खास के हो? मेरो चाहिँ फ्यामिली मेरो फ्यामिलीमा मामु दादा अनि ए दादा पनि हजुर मेरो दादा पनि हुनुहुन्छ अनि बाबा चाहिँ 4 वर्ष अगाडि स्थानीय चुनावमा बाबाको हत्या भएको हो। एकदम स्याड न्युज है। के भएर त्यो कसरी के भयो? तपाईँ त सानै हुनुहुन्थ्यो तपाईँ 10 वर्षको हुनुहुन्थेछ होइन आजभन्दा 4 वर्ष अगाडि भनेपछि तपाईँ 10 वर्षको मेरो हुँदाखेरि बाबाको हत्या भएको रहेछ धेरै कुरा त थाहा छैन होला होइन के कति थाहा छ कसरी भयो तपाईँलाई याद छ? बाबा चाहिँ उता तनहुँ हाम्रो गाउँ भोट हाल्न जानुभएको थियो अनि त्यो बेलामा चाहिँ अब भोट हालेर अब आफ्नो साथीसँग जानुभएको थियो अनि साथीसँग जाँदाखेरि चाहिँ अब ल साथीभाइ रमाइलो गर्दै अब खोला आफूहरू हुर्केको ठाउँ हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यो ड्रगिस्टहरू 6 जना रहेछन् कि उनीहरू चाहिँ अर्को गाउँमा फटा काम गरेर अनि भागेर आएको रहेछ अनि मेरो बाबालाई चाहिँ सिआइडी जस्तो लाग्यो भनेर बाबाहरू सेल्फी खिच्दाखेरि उनीहरूलाई पक्रिन आयो भनेर उनीहरू चाहिँ यत्तिकै बाबाहरूसँग न्यु खोजेर आएर अनि खोलाको तिरको ढुङ्गाहरूले टाउकोमा हानेर अनि मारे अब भन्न त हामीलाई त के भन्छ हस्पिटल लगेको थियो तर बाबाको स्पट डेथ भइसकेको थियो भन्ने हामीले थाहा पायौँ अनि बाबा हिजो जस्तो जानुभएको थियो अनि आज चाहिँ अनि न्युज आयो बाबा हुनुहुँदैन भनेर अनि हामी काठमाडौँबाट गाउँ गयौँ अनि बाबालाई बाबाको बडीलाई यता ल्यायो त्यस्तै हो। तपाईँलाई बाबा कस्तो हुनुहुन्थ्यो उहाँको बानी व्यवहार हाउभाउ फेसहरू होइन त्यस्तो याद छ कि छैन? तपाईँ 10 वर्षको हुनुहुन्थ्यो त्यति बेला याद छ नि बाबाको? बाबा चाहिँ एकदम म बाबालाई डिस्क्राइब गर्नको लागि चाहिँ बाबा जस्तो हुन्छ नि फ्रेन्डली मान्छे सबैको राम्रो सोच्ने मान्छे त मैले अहिलेसम्म कोहीलाई नै देखेको छैन कि यस्तो सेल्फलेस मान्छे हुनुहुन्थ्यो नि आफ्नो बारेमा नसोचिकन सधैँ अरूको बारेमा सोच्नुहुन्थ्यो अनि हुन्छ नि मलाई यो म्युजिक लाइनमा डोर्याउने अनि आर्टिस्टिक फिल्डहरूमा सबै कुरामा सपोर्ट गर्ने अनि डोर्याउने नै बाबाले हुनुहुन्थ्यो अनि बाबाले त्यस्तो भएपछि चाहिँ हल्का मेरो ग्याप भएको थियो अब त्यति बेला त्यस्तै नै भयो नि त गाह्रो थियो त्यति बेला हाम्रो फ्यामिलीलाई
अब त्यो कुराबाट अब जानु पर्दाखेरि आफ्नो बाबालाई घुमाउनु पर्दाखेरि नराम्रो लागेको थियो नि अनि तर फेरि अनि बाबाकै इच्छा थियो म एउटा राम्रो मान्छे बनोस् भनेर एउटा राम्रो सिङ्गर बन्न सकोस् भनेर अनि त्यही इच्छा पुरा गर्छ भनेर अब यो भोइसको प्लेटफर्म पाएको थिएँ अनि त्यो गर अब राम्रै भइरहेको थियो सबै पर्फर्मेन्सहरू तर भोटिङको कारणले निस्किनु पऱ्यो अब जो अझै बाबाको इच्छा पुरा गर्न सकिनँ कि भनेर नराम्रो लागेको भएर नै हिजो म रोको हो हरेक बाबु आमाहरू महान हुन्छन् र संसारमा सबै चिजहरू पाइन्छ साथीभाइ पाइन्छ इष्टमित्र पाइन्छ धन सम्पत्ति मान सम्मान संसारमा हरेक कुरो पाउँछ तर आफूले जन्म दिने आमा आफूले जन्म दिने बाबा चाहिँ भेटिँदैन भगवान्भन्दा पनि ठुलो महान हुन्छ जन्म दिने बाबुआमा भनेको त्यही महान बाबुआमाको सपना पुरा गर्नको लागि चाहिँ यहाँ लागिरहनु भएको छ हाम्रो पनि शुभकामना छ शुभेच्छा छ होइन सधैँभरि सक्सेस हुनुहोस् सफलता पाउनुहोस् तपाईँको फ्यामिली चाहिँ केसँग बिलोङ गर्नुहुन्छ मेरो फ्यामिली म्युजिकल फ्यामिली नै हो यो त पेसा त भएन होइन त्यो कोही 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 बेला गीत गाउने त्यो छुट्टै छँदैछ त्यो छुट्टै छँदैछ अरू पेसा के जस्तै अब खेतीपाती हुन्थ्यो कि जब गर्नुहुन्छ कस्तो भयो हाम्रो फ्यामिली म्युजिकमै नै मेजर नै डिपेन्डेन्ट हुन्छ म्युजिकमै हजुर मेरो दाई पनि मेरो दाई अहिले 19 वर्षको हुनुभयो मेरो दाई अहिले फ्यामिली ह्यान्डल गरिरहेको चाहिँ मेरो दाईले नै हो कि अनि भनेपछि उहाँहरूको पनि त गीत रेकर्ड भएको रहेछ म्युजिकमै डिपेन्ड भइसकेपछि त गीतहरू दाई चाहिँ अब दाई पनि एकदम मल्टी ट्यालेन्टेड होइन सबै इन्स्ट्रुमेन्ट्सहरू मेरो दाईले तबलामा जुनियर डिप्लोमा गर्नुभएको हो अनि तर दाईको मेजर तबला भए पनि किबोर्ड पनि बजाउनुहुन्छ अनि अरू पनि धेरै इन्स्ट्रुमेन्ट्सहरू बजाउनुहुन्छ गीत त झन् कस्तो राम्रो गाउनुहुन्छ होइन गीत रेकर्ड त गर्नुभएको छैन तर पनि गाउनुहुन्छ अनि मलाई गाउन सिकाउने भनेको नि बाबालाई त्यस्तो भएपछि चाहिँ दाई र मम्मी नै हो कि मैले अरू काहीँ पनि क्लास लिएको छैन बाबा र मम्मीले चाहिँ रेकर्ड गर्नुभएको छ हजुर बाबाले त्यस्तोहरूभन्दा अगाडिपट्टि अगाडि एक वर्ष जस्तो अगाडि एउटा सालै जो गीत रेकर्ड भएको थियो बाबा चाहिँ कति धेरै लिरिक्सहरू पनि लेख्नुहुन्थ्यो अनि त्यो लिरिक्सहरू पनि छ अब बिस्तारै अब त्यहीलाई पनि म बाबाले लेखेर छोडेर जानुभयो छोरीले फेरि त्यसलाई निरन्तरता दिने होइन बाबाको रोकिएको कलमहरू छोरीको आवाजबाट बाहिर निकाल्ने कसरी चल्छ त दैनिकीहरू मम्मी कहीँ जब गर्नुहुन्छ कि दादा त सङ्गीतमा गर्नुभयो होइन अघि पनि पहिला त जब गर्नुहुन्न थियो अहिले चाहिँ केही कहीँ केही गर्नुहुन्छ त बसुनहरू हाम्रो चाहिँ घर ह्यान्डल गरिरहेको नै दाइले नै हो ए दाइले नै हजुर ए म्युजिक हजुर फिल्डबाटै हजुर तबला बजाउनुहुन्छ हजुर तबला बजाउनुहुन्छ किबोर्ड बजाउनुहुन्छ हजुर दाइ त्यति ट्यालेन्ट तबला र किबोर्डमा तपाईँ कतिको बजाउनुहुन्छ म चाहिँ सबै कुरा थोरै थोरै बजाउने मात्रै हो तर म चाहिँ अब घाँटी बजाउँछु भनौँ घाँटी बजाउनुहुन्छ घाँटी बजिरहेको चाहिँ मिठो पनि छ तपाईँको गिटार बजाउँछु यतिकै चल्दैछ जिन्दगी अब फ्युचरमा हिरोनी भन्ने चाहना केही फिल्ममा त काम पनि गर्छ त्यति बेला बाल कलाकार भएर खेलेँ अब ठुलिनु छिट्टै अब अरू अब एक दुई वर्षमा चाहिँ मेन हिरोइन नै भएर खेल्न अब त्यतिखेर कसैको छोरी भएर खेल्नु भयो अब चाहिँ कसैको गर्लफ्रेन्ड भनेर होइन अब तपाईँ त ठुली भइसक्नु भयो 9-10 पढ्नुहुन्छ होइन 9 पढ्नुहुन्छ होइन ठुली मान्छे भइसक्नु भयो अब उस्तै परे त अब लप पर्ने बेला भइसक्यो होइन हो कि होइन होइन तर तपाईँ चाहिँ किन भिडियो सबै कुरामा हतारिनु त्यही भएर बिस्तारै जाने होइन सुरक्षित तरिकाले पुग्ने ढिलो गर्ने राम्रो गर्ने अलिकति कोट्याउनु मन लाग्यो क्या अब अलिकति कुरा आइहाल्यो नगरौँ भन्दा भन्दै पनि फ्युचर हस्बेन्ड चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ
मेरो सपोर्टिभ अनि रेस्पेक्टफुल अनि मेरो फ्यामिलीलाई नि माया गर्ने मलाई नि माया गर्ने हुनु पर्यो है सकभर घर जै बस्ने त्यस्तो होइन म जति सपोर्ट गर्छु त्यति नै रिफ्लेक्ट ब्याक हुनु पर्यो ओके माइन्ड नगर्नु होला मैले अलिकति रमाइलो जोडेको मात्रै हो फेरि हामी मेनतिर मेन प्रश्नतिर आउन चाहन्छु अब जिन्दगीको 14 वसन्त पार गर्नुभयो फ्यामिली ब्याकग्राउन्ड त्यस्तै थियो यहाँले भनिहाल्नु भयो होइन के लाग्छ जिन्दगी के तपाईँलाई आफूले बुझ्दाखेरि चाहिँ यो सानो यो बाल मस्तिष्कमा के लाग्छ आफ्नो जिन्दगी भगाएर कहिले राम्रो कहिले नराम्रो कहिले घाम कहिले पानी अब सधैँ अब हुन्छ नि फुलै फुलको मात्र हुँदैन रहेछ अब सानै उमेरमा पनि अब मलाई सबैजनाले म आफ्नो एजभन्दा म छेउ छु भन्नुहुन्छ कि मलाई चाहिँ परिस्थितिले नै त्यस्तो बनायो कि जस्तो लाग्छ अनि मेरो अब आफ्नो एजकोहरूभन्दा हुन्छ नि फ्यामिलीको रेस्पोन्सिबिलिटी पनि छ मलाई थिएँ त्यही भएर त्यही कुरा सोचेर पनि सबै कुराको लागि अघि बढिरहेको छु म मेरो मेहनत त गरि नै रहेको छु घरको काम चाहिँ के गर्न आउँछ तपाईँलाई मलाई बुहारी बन्नलाई अलरेडी रेडी छु ए बुहारी बन्नलाई योग्यता पुग्यो अब अल्छी छु त्यही मात्रै हो ए अल्छी चाहिँ हुनुहुन्छ पछि भने चाहिँ सासूले गाली गर्ने हो तपाईँलाई होइन होइन ए बुहारी यतिखेर सुतेको ल हेर हेर घाम यति माथि आइसक्यो सासूले होइन होइन त्यति बेलासम्म म सुध्रिन्छु अझै छ नि 15 वर्ष जति त 10-15 वर्ष ए 15 त होइन 10 वर्ष त्यही हो ए 10 वर्ष ओके म त 14 वर्ष लागिसकेँ मैले 24 बिहे तपाईँको ओके अनि तपाईँ कतिको रुनुहुन्छ कतिको रुन्ची हुनुहुन्छ मेरो मन एकदम कमलो छ म रोइहाल्छु तर अरूको अगाडि चाहिँ रुदिनँ अरूको अगाडि चाहिँ म रुँदै रुन्न नि जस्तो देखाउँछु तर रुन चाहिँ धेरै रुन्छु एक घन्टामा धेरै रुनुहुन्छ हजुर तर रुदिनँ के त रुनु तर रुनु भएको थियो अस्ति भर्खरै अब त्यो त नरुने भन्ने सोच त थियो तर फेरि अब कन्ट्रोल गर्न सकिएन त्यो बेला हजुर भाव विहल भयो होइन भक्कानिएर आयो अनि धेरै कुराहरू याद आयो एकैचोटिमा अनि त्यही भयो ओके मन कमलो छ हुन त हरेक नारीहरूको मन कोमल हुन्छ अरे तर कर्कलाको पापमा रहेको पानी जस्तो होइन यो कोमल हृदयले गर्दाखेरि नै यो अब ममताको खानी भनिएको छ नारीलाई त्यही ममताको खानी हुनुहुन्छ तपाईँ नारी पनि तपाईँ रुन्ची त हुनुहुन्छ कतिको छुच्ची हुनुहुन्छ छुच्ची त झन् सोध्दै नसोध्नु म अति छुच्ची हो हाइट परेको छ त्यो खुलासा नगरौँ त होइन भन् अलिकति भन्नुहोस् स्कुलमा फाइट त पर्थ्यो होइन साथीहरूसँग कहिले काहीँ पर्थ्यो विशेष गरी फाइटमा चाहिँ केटीहरूसँग कि केटाहरूसँग पर्छ तपाईँको फाइट मेरो मेरो पहिला चाहिँ केटाहरूसँग पर्थ्यो तर के कारणले पर्थ्यो नि थाहा छैन तर म त्यस्तो झगडालु नै मान्छे त होइन तर कहिले काहीँ चाहिँ झगडा पर्थ्यो पर्थ्यो है एकचोटि अहिले पनि त थुप्रै केटाहरूले तपाईँलाई जिस्काउँछ होला होइन त्यतिखेर तपाईँ रिसले लड्नु जानुहुन्छ होला झगडा गर्नु जानुहुन्छ होला होइन त्यस्तो त म अभोइड नै गर्छु बरु पहिला चाहिँ खै किन जोसिन मन लाग्थ्यो कि यत्तिकै पनि अब हुन्छ नि त्यही यत्तिकै न्यू खोज्यो भने म नि के कम जस्तो लाग्थ्यो अहिले चाहिँ अब अलिक कम भएको छु ए मेच्योर हुनुहुन्छ हजुर अनि यो गीत सङ्गीत यसको अलावा कलाकारिताको अलावा अरू अरू रुचि के छ खेलकुदतिर हजुर म स्कुलमा नि म फुटबल खेल्थेँ म धेरै स्पोर्ट्सहरू खेल्थेँ स्पेसली म एथलेटिक्स पनि म कुद्न नि कुद्थेँ स्कुलबाट नि धेरै रनिङ रेसेसहरू पनि जितेको थिएँ त्यही हो फुटबल चाहिँ मेरो इन्ट्रेस्ट भएको अब चाहिँ खेल्नु रहर छैन छ नि किन म त केही कुरालाई पनि छोड्दिनँ सबैले सँगै लिएर जाने हो
Okay, tapi kalau hari ke sabun arah pura haus, amir bersu kami tersebut ya sah. Yang lain dehri dehri dan ibarat, dehri kurang haus soalnya asal suatu panik atau panik aru, yang kepi daru nikal lagi panik aru sahaja. Apel beri kami nikal semua. Abah, aja kami bida dengan cewek orang kita sunnu kami aja. Kungit kami ta. Tapi lagi manfaat ni, ekdomi. Anda tapi ekan tahu dah, tapi ada duka lagi dari gun-gunai rana ki, petta mukma rana ki. यहाँ ले धेरै धन्यवाद र अब जाते जगान पनि के भन्नु छ दर्शकहरुलाई सबै जनालाई फेरि पनि नमस्कार म समृद्धि परियार अब भोइस किड्सबाट बाहिरिए पनि सबै जनाले मलाई जति माया गर्दिराख्नु भएको छ त्यसै नै माया गर्दै जानु होला अनि अब मेरो सांगीतिक यात्रा बल्ल सुरु भएको छ यो यात्रामा म विश्वास गर्छु हजुरहरुले सबै जनाले मलाई एकदम सपोर्ट गर्नुहुन्छ अनि Thank you.